आर्थिक वर्ष 2078-79 को बडियाताल गाउँपालिकाको नीति तथा कार्यक्रम। सम्मानित सभाका सदस्यज्यूहरू, नेपाली जनताको चाहना अनुरूप प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, समानता, सामाजिक विकासको लागि विभिन्न चरणमा भएका विभिन्न आन्दोलनका लोकतान्त्रिक एवं मूल्य मान्यतालाई आत्मसात गर्दै आम नेपाली जनताहरूमाझ संविधान सभाको निर्वाचनमा जननिर्वाचित जनप्रतिनिधिद्वारा निर्मित नेपालको संविधान 2072ले संघीयता र स्वशासनको जनचाहनालाई परिपूर्ति गर्दै राज्य प्रणालीको रूपान्तर गरी एकात्मक ढाँचाको राज्य प्रणालीको स्वरूपमा आमूल परिवर्तन गरी सङ्घीय शासन प्रणालीको स्थापना गरिएको छ। यसरी राज्य पुनर्संरचना सम्मका विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा आफ्नो जीवन दिई बलिदान गर्ने वीर सपुतहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। कोभिड-19 कोरोना भाइरसका कारण विश्व जगतलाई विपदलाई सामना गर्नु परेको वर्तमान अवस्थामा नेपालको अर्थतन्त्र पनि गम्भीर सङ्कटमा रहेको छ। कोभिड-19 कोरोना भाइरसको दोस्रो भेरिएन्टको कारण विश्व लगायत नेपाल समेत निकै प्रभावित भयो। यस पटक बर्दिया र हाम्रो पालिका समेत निकै प्रभावित भयो। अझैसम्म पनि यसको जोखिम कायमै रहेको छ। यस पटक दोस्रो भेरिएन्टबाट यस पालिकामा 30 जनाको अकालमा मृत्यु हुन गएको छ। यसमा ज्यान गुमाउने सबैप्रति यो सभाबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। कोभिड पोजिटिभ भई होम आइसोलेसन र अस्पतालमा स्वास्थ्य लाभ गर्नुभएका सबैप्रति शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। यस महाविपत्तिको घडीमा जनचाहना अनुरूप यस गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम निर्माण एवं चुनौतीको रूपमा लिएको छ। संविधानको एक स्थानीय सरकारको रूपमा स्थापित गरेको यस गाउँपालिकाले प्राप्त स्रोत साधनको उच्चतम प्रयोग हुने गरी जनभावना अनुसार कार्यक्रमलाई समेटेर यस सम्मानित सभामा आर्थिक वर्ष 2078-79 को यस गाउँपालिकाको नीति तथा कार्यक्रम तयार गरिएको छ। जननिर्वाचित प्रतिनिधिहरूबाट जनआकाङ्क्षा अनुरूप नेपालको संविधान 2072 निर्मित भएकोमा सोही संविधानको भाग 17, 18 र 19 का धारा 214 देखि 220 सम्ममा स्थानीय तहलाई एक स्थानीय सरकारको रूपमा स्थापित गरिएको परिप्रेक्ष्यमा कुनै पनि सरकारले आफ्नो वित्तीय व्यवस्थापनको लागि वार्षिक नीति तथा कार्यक्रम सभाबाट स्वीकृति पश्चात नीति अनुरूप वार्षिक बजेट सभाबाट स्वीकृति गरी कार्यान्वयन गर्नुपर्ने कानुनी व्यवस्था रहेकोले सोही अनुरूप आगामी आर्थिक वर्ष 2077-78 को लागि यस गाउँपालिकाले आफ्नो राजस्व परिचालन एवं स्रोत अभिवृद्धि, आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन तथा वातावरण, विपद व्यवस्थापन, संस्थागत विकास र सुशासनको लागि अंगीकार गरिने नीतिहरूको विषयमा यस गरिमामय सभालाई जानकारी गराउन अनुमति चाहन्छु। यस आर्थिक वर्ष 2078-79 मा रु 76 करोड 49,21,000 बजेट विनियोजन गरिएको छ। यस बडियाताल गाउँपालिकाले निम्न सेवाहरूलाई निःशुल्क गरेको छ: औषधि उपचार सिफारिस, विपद सम्बन्धी सिफारिस, आर्थिक सहायता सम्बन्धी सिफारिस, गरिब छात्रवृत्ति सम्बन्धी सिफारिस। नयाँ योजनाहरू: यस पालिकाको योजनाबद्ध विकासको लागि यस पालिकाले सबै क्षेत्रका 50 किलोमिटर बढी सडकहरूको यस वर्ष डिपिआर गरिएको छ। त्यसलाई क्रमिक रूपमा आर्थिक रूपमा विपन्न सम्बन्धी सिफारिस। पालिका स्तरीय गौरवका योजनाहरूमा विगतदेखि बहुवर्षीय योजना अन्तर्गत सञ्चालन रहेका बडियाताल गाउँपालिकाका गौरवका योजनाहरू आर्थिक वर्षसम्म सम्पन्न गरिनेछ। भोलागढीदेखि डाँफे कालोपत्र बाटो निर्माण, भोलागढीदेखि बडियाताल कालोपत्रे बाटो निर्माण, सिमरादेखि शिवशक्तिपुर कालोपत्रे बाटो निर्माण, पञ्चबजारदेखि जनतानगर कालोपत्रे बाटो निर्माण, 50 देखि कण्ठपुर कालोपत्रे बाटो निर्माण, सोरा गाउँदेखि खैरेनीसम्मको कालोपत्रे बाटो निर्माण, जमुनी सीतापुर बजारदेखि शान्तिपुरसम्मको कालोपत्रे बाटो निर्माण, कालिका सभा हल निर्माण, विद्याज्योति मावि नमुना विद्यालय निर्माण कालिका। यस पालिकाका सम्पूर्ण विद्यालयको शैक्षिक तथा निर्माणको स्तर उन्नति। खेल मैदान डाँफे भोलागढी पार्क बडियाताललाई प्रमुख गौरवको योजना अनुसार निरन्तरता।
बोगटियाको शिव मन्दिर पुनर्निर्माण गरिनेछ। नयाँ गौरवका योजनाहरूमा यस पालिकाको योजनाबद्ध विकासको साथै पालिकाको सबै क्षेत्रका 50 किलोमिटरभन्दा बढी सडकलाई यस आर्थिक वर्षमा हामीले डिपिआर गरिएको छ। त्यसलाई क्रमिक रूपमा प्राथमिकताको आधारमा सडक निर्माण कार्यलाई अगाडि बढाइनेछ। मैनापोखर स्वास्थ्य चौकीमा 2500 को अस्पताल बनाउने प्रक्रिया डिपिआर तयार गरी अगाडि बढिसकेको छ र यस आर्थिक वर्षमा सङ्घीय सरकारबाट बजेटसहित विनियोजन भइसकेको छ र यो आर्थिक वर्षमा हामी टेन्डरको प्रक्रियाबाट त्यसलाई अगाडि बढाउनेछौँ। साथै सोरा स्वास्थ्य केन्द्रको स्तरोन्नति गरी अस्पताल निर्माणको कामलाई प्रारम्भ गरिनेछ। यस पालिकाको वडा नम्बर 9 मा रहेको साबिक कपास विकास समितिको 50 बिघा जग्गामा नेपाल सरकारबाट औद्योगिक ग्राम निर्माणको लागि औद्योगिक ग्राम घोषणा भई सकेको र यसै आर्थिक वर्षबाट प्रारम्भिक कार्यको थालनी गरिनेछ। कृषि पशुपालन, महिला, दलित, जनजाति, शहीद परिवार, द्वन्द्व पीडित, सुकुम्बासी, अपाङ्ग, युवा, एकल महिला, ज्येष्ठ नागरिक, विपन्न नागरिकको विकासका लागि विशेष योजना बनाई अगाडि बढ्नेछ। कोभिड-19 को दोस्रो भेरिएन्ट र सम्भावित तेस्रो भेरिएन्टको प्रकोपबाट पालिकावासीहरूलाई सुरक्षित बनाउन प्रकोप व्यवस्थापन कोषमा रकम विनियोजन गरी रकम खर्च गर्ने व्यवस्था मिलाइएको छ। आगामी आर्थिक वर्षमा 2वटा एम्बुलेन्स खरिद गरिनेछ। यस बडायाताल गाउँपालिकामा पालिकाभित्रका सहकारीहरूको साझेदारीमा गोदामको निर्माण गरिनेछ। कृषि उत्पादनको भण्डारमा सहयोग पुर्याउनको लागि साना खालका कोल्ड स्टोर निर्माणमा सङ्घीय सरकार, प्रदेश सरकारसँग लागत साझेदारीमा काम अगाडि बढाइनेछ। सोरा स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरिनेछ। साथै सबै स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य चौकीहरूलाई ल्याब सहितको सुविधा सम्पन्न गरिनेछ। 50 देखि बोगटियासम्मको कालोपत्रे बाटो निर्माणको लागि बजेट विनियोजन गरिनेछ। मैनापोखरदेखि हलञ्चोक हुँदै खैरेनीसम्मको बाटोलाई स्तरोन्नति गरिनेछ। शीतला बजारदेखि उत्तर जाने स्याउली बजार वडा नम्बर 8 को उत्तरतिर जाने बाटो कालोपत्रे बाटो निर्माण गरिनेछ। सतपतियादेखि सरस्वती माविको बाटोको सडक स्तरोन्नति गरिनेछ। प्रदेश सरकारको साझेदारीमा मैनापोखर बजारदेखि शिवशक्तिपुर भन्सार हुँदै जमुनी सीतापुरसम्म कालोपत्रे बाटोको निर्माण गरिनेछ। सङ्घ सरकारको साझेदारीमा कालिकाको पञ्चबजारदेखि जमुनीको मानखोलासम्मको कालोपत्रे बाटोको रकम विनियोजन भएको छ र त्यसमा स्थानीय सरकारले सहयोग गर्नेछ। प्रदेश सरकारसँगको साझेदारीमा ग्याङ नदी र मिड्किया पुल निर्माणको योजना राखिनेछ। प्रदेश सरकारसँगको साझेदारीमा कालिका विद्याश्रमदेखि पूर्व कालोपत्रे बाटोलाई अगाडि बढाइनेछ। बबई सिँचाइ योजनासँगको सहकार्यमा बडायाताल गाउँपालिकाभरि सिँचाइ निर्माणको लागि कार्य अगाडि बढाइनेछ। गाउँपालिकाको भवन र बाँकी रहेका वडापालिकाको भवन यस आर्थिक वर्षमा निर्माण कार्य सम्पन्न गरिनेछ। यस पालिकाको सडक सञ्जाल सडक गृहयोजना निर्माण कार्य अन्तिम चरणमा रहेको त्यसलाई पूर्णता दिई योजनाबद्ध विकास अगाडि बढाइनेछ। कोभिडका कारण धेरै मानिसहरू प्रभावित भएको, रोजगारी समेत गुमेको कारण त्यस्ता युवाहरूले सामूहिक रूपमा लिजमा जग्गा लिएर व्यावसायिक कृषि गर्न चाहेमा यस पालिकाले उन्नत बिउ, मल खरिद, कृषि सामग्री अनुदानमा उपलब्ध गराउनेछ। यस्तो कार्यक्रमहरूमा इच्छुक गैर सरकारी सङ्घ संस्थासित साझेदारी पनि सञ्चालन गरिने नीति लिएको छ। उज्यालो बडायाताल अभियानको थालनी गरी सबै वडाहरूमा सडक बत्तीको व्यवस्था गरिनेछ। बडायाताल गाउँपालिका माछा खेतीको राम्रो सम्भावना रहेकोले वडा नम्बर 3 मा रहेको सिमरा ताललाई माछा विकास केन्द्र स्थापना गर्नको लागि सङ्घीय सरकार र प्रदेश सरकारलाई सिफारिस गरी अनुसन्धान केन्द्र बनाउनको लागि चाहिँ पहल गरिनेछ। वर्षायाममा सडक बिग्रिन र तत्काल काम गर्न कठिन पर्ने हुँदा सडक मर्मत कोष स्थापना गरी त्यसबाट सडक मर्मत गर्ने व्यवस्था मिलाइनेछ। यस पालिकाको एकमात्र वडा नम्बर 8 र 9 को सामुदायिक वन क्षेत्रमा रहेको
ल्यान्डिङ फिल्ड साइटलाई व्यवस्थित र सुरक्षित बनाउन बजेट व्यवस्था गरी कार्य प्रारम्भ गरिनेछ। यस पालिकामा रहेको बर्थिङ सेन्टर खोप केन्द्रहरूको पालिका र साझेदारी संस्थासँग मिलेर भौतिक अवस्था सुधार गरिनेछ। उत्पादनमा अनुदान दिने कार्यलाई थप व्यवस्थित गरी सहकारीहरू मार्फत कार्य सञ्चालन गरिनेछ। हिंसामा परेका महिला बालबालिकाका लागि तत्काल उद्धार संरक्षणको लागि उपयुक्त स्थानमा सेफ हाउस सञ्चालन गरिनेछ। विपदको बेला मानिसहरूलाई आश्रयको लागि वडा नम्बर 3 र 4 मा होल्डिङ हाउस निर्माणको लागि साझेदारी गरी अगाडि बढाइनेछ। पूर्ण सरसफाई कार्यक्रम र टोल विकासमा टोलकै मानिसहरूको परिचालनको लागि टोल सरसफाई तथा टोल सुधार समिति गठन गरी परिचालनको लागि निरन्तरता दिइनेछ र बजेट समेतको व्यवस्था गरिनेछ। विभिन्न लक्षित वर्गका कार्यक्रमहरू यस आर्थिक वर्षदेखि वडाबाटै सञ्चालन गर्ने गरी बजेट व्यवस्थापन गरिनेछ। महिला बालबालिका दलित जनजाति पछाडि परेका वर्गहरूको उत्थान र सामाजिक समावेशीकरण र मूल प्रवाहको लागि बनेका नीतिगत व्यवस्थाहरूलाई कडाइका साथ लागू गरिनेछ। युवा बालबालिका महिला ज्येष्ठ नागरिक दलित जनजाति कृषकहरूका लागि पालिका स्तरीय वडा स्तरीय सञ्जाल तयार गरी बजेट निर्माण र कार्यान्वयनमा सबैको पूर्ण सहभागिता र अपनत्वको विकास गराइनेछ। आन्तरिक खर्चलाई नियन्त्रण सुशासन र पारदर्शितामा जोड दिँदै पदाधिकारी र कर्मचारी आचार संहिता निर्माण गरी पालनामा जोड दिइनेछ। राजस्व परिचालन एवं स्रोत अभिवृद्धि सम्बन्धी नीतिहरू व्यवसायलाई कर बढाउने भन्दा करको दायरा बढाउँदै व्यवसायलाई कर तिर्न प्रोत्साहन गर्ने नीतिसहित सरकारी निजी साझेदारीमा कर जागरण कार्यक्रम सञ्चालन गर्ने तथा राजस्व सङ्कलन कार्यलाई अझै व्यवस्थित गरी हालकै वडा कार्यालयहरूबाट कर शुल्क दस्तुर असुल गर्ने व्यवस्था मिलाइनेछ। वार्षिक पेसा व्यवसाय करका श्रेणी तथा दर बमोजिम करदाता पहिचान गर्ने लगत राख्ने गाउँपालिकाद्वारा तोकिएको दरका आधारमा पेसा व्यवसायका करदाता प्रस्तायी श्रेणी निर्धारण गरी कर असुली व्यवस्थापनलाई सहज र थप प्रभावकारी बनाउन प्रतिनिधिमूलक सङ्घ संस्थाहरूको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। वार्षिक पेसा व्यवसाय कर र घर बहाल कर असुली कार्यलाई थप प्रभावकारी बनाउन वडा समिति र टोल विकास संस्थाहरू गठन गरी सचेतनामूलक कार्यक्रम गर्ने र जिम्मेवार बनाउने नीति सहितको कार्यविधि पारित गरी लागू गरिनेछ। अपङ्गता भएका व्यक्तिहरूबाट सञ्चालित उद्योग स्थानीय कच्चा पदार्थमा आधारित र रोजगारी सिर्जना हुने उद्योगहरूमा नियम अनुसार कर छुटको व्यवस्था गरिनेछ। गाउँ सभाद्वारा तोकिएको कर समयमै कर भुक्तान गर्न सूचना प्रवाह गर्ने कार्यको थालनी गरिनेछ। कर शुल्क दस्तुर असुली कार्यलाई व्यवस्थित गर्न उपयुक्त संयन्त्र निर्माण गरी प्राथमिकताका साथ अगाडि बढाई बक्यौता न्यून गराउने प्रयास गरिनेछ। आन्तरिक राजस्व वाणिज्य घरेलु तथा साना उद्योग कार्यालय जस्ता कार्यालयहरूमा दर्ता भई व्यवसाय गरी आएका व्यवसायहरूलाई गाउँपालिकामा शुल्क लिई पालिकामा दर्ता प्रक्रियामा आउन सूचना जारी गरी व्यवसायहरूको पृथक पृथक लगत कायम गरिनेछ। बडियाताल गाउँपालिका क्षेत्रभित्रको कुनै पनि व्यक्ति सङ्घ संस्थाले भवन जग्गा गोदाम सेड आदि आंशिक वा पुरै बहालमा लगाएका धनीहरूसँग निजले बहालमा लगाएको बहाल अङ्क समेत सम्बन्धित धनीसँग कानुन बमोजिम बहाल कर लिइनेछ। पेसा व्यवसाय कर घर बहाल कर मनोरञ्जन करहरूलाई पारदर्शी र प्रभावकारी बनाउन आवश्यकता अनुसार कार्यविधि निर्देशिका बनाई व्यवस्थित गरिनेछ। साथै केबुल सञ्चालक र डिस होम विक्रेता डिलरहरूसँग समन्वय गरी प्रत्येक केबुल सञ्चालकबाट ग्राहक सङ्ख्याको आधारमा मासिक रूपमा मनोरञ्जन कर लिने व्यवस्था मिलाइनेछ। कानुन बमोजिम गठित कम्पनी उद्योग प्रतिष्ठान औद्योगिक संस्थाहरूसँग कानुन बमोजिमको कर र बक्यौता असुलीलाई प्रभावकारी बनाइनेछ। स्रोत परिचालन र व्यवस्थापनमा गाउँपालिकालाई सक्षम र आत्मनिर्भर बनाउन प्रचलित कानुन बमोजिम लगाउन सकिने राजस्वको सबै स्रोतहरूको वस्तुप्रक पहिचान र विश्लेषण प्रक्षेपण गरी
प्रगतिशील र न्यायपूर्ण बनाई कर वृद्धितर्फ भन्दा दायरा वृद्धितर्फ विशेष जोड दिइनेछ। साथै हालको कर शुल्क सङ्कलन कार्यलाई अझ थप प्रभावी बनाई सबै करदाताहरूको सहभागितामा राजस्व अभिवृद्धिको कुल बजेटमा आन्तरिक आम्दानीको अंश वृद्धि गरिँदै लगिनेछ। राजस्व सङ्कलन कार्यलाई थप प्रभावकारी बनाउन गाउँवासीहरूलाई सेवा सुविधा उपलब्ध गराउँदा सेवाग्राहीले भुक्तान गर्नुपर्ने कुनै पनि कर दस्तुर र फिजोडको आधारमा सेवा सुविधा उपलब्ध गराउने नीति लिनेछ। त्यसको लागि वडा कार्यालयहरूलाई राजस्व प्रशासन शाखासँग समन्वय गरी व्यवस्था सुदृढ गरिनेछ। वित्तीय स्रोत परिचालन र व्यवस्थापनमा निजी क्षेत्र र नागरिकहरूको समाजको सहभागिता र सहकार्यलाई बढाउँदै लगिनेछ। सम्पूर्ण करदातालाई स्वस्फूर्त रूपमा करको दायरा ल्याई आफूले तिरेको करको उचित उपयोग भएको छ भन्ने अनुभूति दिलाउन बडियाताल गाउँपालिकाको आर्थिक कारोबार सूचना पार्टी वेबसाइटमा र मासिक र चौमासिक रूपमा कार्यालयमा त्यसको प्रकाशन गर्ने व्यवस्था गरिनेछ। गाउँपालिकालाई नियमित र बढी कर तिर्ने करदातालाई सम्मान गर्ने परम्पराको सुरुवात गरिनेछ। बडियाताल गाउँपालिकाको विकास निर्माण तथा सेवा सुविधा प्रवाह गर्न आवश्यक पर्ने वित्तीय स्रोतको कमीलाई पूर्ति गर्न नेपाल सरकार, दार्ती निकाय, सङ्घ संस्था र निजी क्षेत्रसँग नागरिक समाज लगायत सबै सम्भाव्य आन्तरिक एवं बाह्य क्षेत्रका निकायहरूसँग समन्वय गरी स्रोतको अधिकतम परिचालन गरी कुल बजेटको अङ्क वृद्धि गर्न विशेष जोड दिइनेछ। बडियाताल गाउँपालिकाको स्वामित्व वा भोकाधिकार रहेको गाउँपालिकाले संरक्षण र परिचालन गर्न सक्ने भवन, जग्गा, जमिन, हाट बजार, ताल, तलैया तथा अन्य भौतिक सम्पत्तिको अभिलेख अद्यावधिक गरी राजस्व आम्दानी गर्ने माध्यमको रूपमा परिचालन गरिनेछ। यस्तो स्रोतको परिचालन गर्दा प्रतिस्पर्धात्मक पद्धतिको अवलम्बन गर्न जोड दिइनेछ। स्रोत परिचालनमा निजी क्षेत्रको सहभागितालाई प्रवर्धन गर्न पीपीपी पब्लिक प्रोजेक्ट पार्टनरसिप अवधारणा अन्तर्गत आधारित कार्यक्रममा प्रतिस्पर्धात्मक पद्धतिको समेत अवलम्बन गरिनेछ। गाउँपालिकामा व्यवसाय दर्ता नभएको तर सम्बन्धित कार्यालयमा पेसा व्यवसाय दर्ता गराई कारोबार सञ्चालन गरेको अवस्थामा पसल बन्द रहेको वा कारोबार नै सञ्चालन नगरेको भनी सिफारिस माग गर्न आउनेहरूको हकमा वडा समितिबाट कारोबार सञ्चालन नभएको भनी सिफारिस भई आएकालाई कम्तीमा 1 वर्षको व्यवसाय कर लिएर मात्रै सिफारिस गरिनेछ। विशेष परिस्थितिमा उल्लेखित कर, शुल्क, दस्तुर आदिका दायरा दरहरूमा कार्यान्वयनको समयमा समस्या पर्न आएमा आगामी गाउँसभाबाट अनुमोदन गराउने गरी गाउँ कार्यपालिकाबाट कर, दस्तुर आदिको दायरा र दरहरूमा आवश्यकता बमोजिम हेरफेर गर्न सकिनेछ। गाउँपालिकाले प्रत्येक घर, व्यावसायिक भवन, विद्यालय, रेस्टुरेन्ट, होटल, थोक व्यापारी, फलफुल तथा तरकारी व्यवसायी, अन्य फोहोर मैला उत्पादन विसर्जन गर्ने तोकिए बमोजिमका फोहोर मैला व्यवस्थापन शुल्क लिने विषयमा सरकारवालासँग व्यापक छलफल गरी थप सरसफाई शुल्क लिने व्यवस्था गरिनेछ। बडियाताल गाउँपालिका गाउँसभाका सम्पूर्ण जनप्रतिनिधि र कार्यरत कर्मचारीहरूको आफ्नो घर जग्गा बहालमा दिएको भए बहाल कर र व्यवसाय गरेको भए व्यवसाय कर तथा अन्य दायित्व भए समयमै बुझाउन अनिवार्य गरिनेछ। साथै बहालमा बस्ने कर्मचारीहरूले आफू बसेको घरधनीलाई बहाल कर र व्यवसाय कर बुझाउन पहल गर्न लगाइनेछ। गाउँसभाबाट पारित आर्थिक ऐनमा व्यवस्था गरिने कर तथा राजस्वको दायरा र दरहरूको विषयमा सरकारवालासँग छलफलको साथै करदाता शिक्षा जस्ता कार्यक्रमहरू सञ्चालनको लागि राजस्व परामर्श समिति, राजस्व शाखाको लागि छुट्टै बजेट व्यवस्थापन गरिनेछ। यस पालिकामा लगानीको सम्भाव्यतालाई अध्ययन गरी स्थानीय उद्योग वाणिज्यको सहयोगमा गाउँपालिकामा उद्योग, पर्यटन, उत्पादनका क्षेत्रमा लगानी बढाउनको लागि सम्मेलनको आयोजना गरी स्थानीय रूपमा रोजगारको सिर्जना र उत्पादनमूलक उद्योग स्थापनाको लागि अनुकूल वातावरणलाई पहल गरिने नीति अवलम्बन गरिनेछ। यस पालिकाभित्रका सार्वजनिक स्थानहरूमा राखिएका व्यावसायिक होल्डिङ बोर्डहरूलाई करको दायरामा ल्याइनेछ। व्यवसाय दर्ता सञ्चालन नभएका व्यवसायहरूले सो व्यवसाय बन्द गर्न चाहेमा व्यवसाय सञ्चालनदेखि हालसम्म व्यवसाय नगरेको वडाको सिफारिस
ल्याएमा 1 वर्षको लाग्ने दस्तुर तिरी बन्द गर्न कार्यपालिकाले निर्देशन दिने व्यवस्था मिलाइनेछ। होल्डिङ बोर्ड लगायत विज्ञापन क्षेत्रको कर, निकासी कर र घर भाडा कर जस्ता कर असुली हुन नसकेकोले यी करहरूलाई आगामी आर्थिक वर्षमा सङ्कलन गरिनेछ। विगतको बाँकी कर चुक्ता गर्ने म्याद 2077 चैत मसान्तसम्म दिएकोमा छुटको म्याद सकिएको र अबदेखि तोकिएकै दर रेटमा असुल उपर गरिनेछ। गाउँपालिकाको क्षेत्रका कृषियोग्य सम्भावित स्थानहरूको पहिचान गरी 1 वार्ड 1 कृषि नमुना व्यवसायिक खेतीको लागि प्रत्येक ओडामा कृषि प्राविधिकका साथै कृषि सेवा केन्द्र, कृषि पाठशालाको स्थापना गरी निःशुल्क माटो परीक्षण गरी सिफारिस अनुरूपको बिउ बाली रोपी कृषि उत्पादनलाई जोड दिइनेछ। स्थानीय क्षेत्रमा गठन भएका सहकारी संस्थाहरूको क्षमता विकास गर्नुको साथै कृषिमा सहकारी सङ्घको साझेदारी सहकार्यमा जोड दिइनेछ। ती सहकारी मार्फत अर्ग्यानिक खेती तथा जमिन लिजमा लिई वा चक्लाबन्दी गरी कुनै फर्म वा व्यक्ति समूह वा सहकारीले व्यावसायिक कृषि गरेमा अनुदानको व्यवस्था गरिनेछ। करार खेती चक्लाबन्दी गरी उत्पादन वृद्धिको लागि विभिन्न निकायसँग समन्वय गरी यान्त्रिकरणमा जोड दिइनेछ। हरियालीमा, सुन्दरतामा, जनताको स्वास्थ्यमा, आयमा जोड दिन कम्तीमा 1 घरमा 5 फलफुलको बिरुवा रोप्ने व्यवस्थालाई प्रोत्साहन गरी सहयोग गरिनेछ। यसलाई अभियानकै रूपमा लैजान वडा स्तरमा टोल विकास समिति मार्फत अभियान सञ्चालन गरिनेछ। कृषि शाखा मार्फत 50% अनुदानमा मागको आधारमा बिरुवा उपलब्ध गराइनेछ। रासायनिक मलको प्रयोगलाई निरुत्साहित गर्न प्राथमिक मलको प्रयोगलाई जोड दिन प्राथमिक मल बनाउने तालिमको व्यवस्था गरिनेछ र व्यावसायिक प्राथमिक मल उत्पादन गर्ने उद्योग स्थापना गर्न वातावरण तयार गर्न व्यक्ति समूहलाई अनुदानको व्यवस्था गरिनेछ। यस खालको सिप ज्ञान दिन तालिमको व्यवस्था गरिनेछ। कृषि उत्पादनलाई स्थानीय बजारीकरण गर्न प्रत्येक वडामा हाट बजार सञ्चालन गर्ने, अन्य क्षेत्रबाट विशेषतः भारतबाट आउने तरकारी पूर्ण रूपमा निरुत्साहित गर्ने, त्यस्ता हाट बजारहरूको व्यवस्थापनमा सहयोग गर्ने, दैनिक रूपमा हाट बजार सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था गरिनेछ। यस पालिकाबाट उत्पादित तरकारी लगायत कृषि उपजहरूको प्रभावकारी बजारीकरणका लागि पालिका स्तरीय कृषि उत्पादन बजारीकरण समिति बनाई व्यक्ति, फर्म, समूह, सहकारी मार्फत बजारीकरणका आवश्यक साधन खरिदको लागि अनुदान दिने व्यवस्था गरिनेछ। कृषि उत्पादनलाई मूल्य वृद्धि गरी कृषकलाई लाभ पुर्याउनको लागि स्थानीय सहकारी समूह व्यक्ति मार्फत कृषि उत्पादनको सङ्कलन र ग्रेडिङ, प्याकिङ र प्रशोधन गरी बजारीकरण गर्दै लैजाने नीति लिइनेछ। बबई सिँचाइ योजनालाई प्रभावकारी रूपमा सबै ठाउँमा सहज रूपले सेवा पुर्याउनको लागि आवश्यक पहल गरिनेछ र बबई सिँचाइ आयोजनाको साथै साना सिँचाइ तथा डिप ट्युबवेलहरू जडान कार्यमा विशेष जोड दिइनेछ। पशु खोप कार्यक्रम, पशु गोठ सुधार व्यवस्थापन, पशु आहारा जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालन कृषकहरूलाई केही अनुदानको व्यवस्था मिलाई दुग्ध उत्पादनमा विशेष जोड दिई दुध उद्योग स्थापनाको लागि प्रोत्साहन कार्यक्रम ल्याइनेछ। साथै अनुभव आदान प्रदानको लागि विभिन्न किसिमका तालिम र भ्रमणको व्यवस्था मिलाइनेछ। दुग्ध व्यवसायलाई प्रोत्साहन गर्न सरकारी, निजी र सहकारी अवधारणा अनुसार डेरी उद्योगको स्थापना तथा सञ्चालन गर्ने नीति लिइनेछ र निजी क्षेत्रसँगको सहकार्यमा पशु बधशाला सञ्चालन तथा व्यवस्थापनमा अनुदानको व्यवस्था गरिनेछ। हाल सञ्चालित मासु पसलहरूको नियमित अनुगमन र निगमनलाई प्रभावकारी बनाइनेछ। सार्वजनिक जग्गा तथा नदी किनारमा कृषि र फलफुल तरकारी खेती गर्न प्रोत्साहित गर्ने नीति लिई समूह, किसान तथा सहकारीलाई अनुदानको व्यवस्था गरिनेछ। उद्योग, बजार, रोजगारी प्रबन्धन र स्वरोजगारीता र सिप विकास प्रबन्धनको साथै विपन्न वर्गका युवाहरूलाई प्राविधिक र शिक्षालयबाट तालिम दिने व्यवस्था मिलाइनेछ। बडियाताल गाउँपालिका क्षेत्रभित्र स्थापित उद्योगहरूलाई अधिकतम क्षमतामा सञ्चालन गर्नको लागि अनुकूल वातावरण निर्माण गरी गाउँपालिकामा प्रस्तावित औद्योगिक ग्रामको निर्माण कार्य अगाडि बढाइनेछ। स्थानीय कला, संस्कृति र परम्परा र ऐतिहासिक पुरातात्विक स्थलको संरक्षण, सम्वर्धन, प्रचार प्रसार गर्ने, आन्तरिक पर्यटनको विकास गर्ने,
आर्थिक गतिविधि सञ्चालन गर्ने नीति लिनेछ। यस पालिकाको सुन्दर पर्यटकीय गन्तव्यको रूपमा रहेको बडैयातालको बृहत्तर गुरुयोजना अनुसार पर्यटन प्रबन्धनमा जोड दिनेछ र पर्यटनसँग सम्बन्धित कार्यालय सङ्घ संस्थासँग समन्वयात्मक रूपमा कार्यक्रम सञ्चालन गर्ने नीति लिनेछ। निजी क्षेत्रको सहभागिताको लागि अनुकूल वातावरण सिर्जना गरिनेछ। सहकारी मार्फत कृषिजन्य उत्पादनको खरिद बिक्री प्रक्रियालाई सरलीकरण गरिनेछ। सहकारीलाई उत्पादनमूलक क्षेत्रमा लगाई रोजगारीको अवसर सिर्जना गर्न प्रेरित गरिनेछ। युवा रोजगार, लघुवित्त, सामूहिक कर्जा, वैदेशिक कर्जा क्षेत्रमा वित्तीय क्षेत्रलाई लगानी गर्न अनुकूल वातावरण सिर्जना गर्दै हामीले सम्झौता गरेको राष्ट्रिय वाणिज्य ब्याङ्क सहितसित हामीले 100 जना त्यस्ता व्यवसायीहरूलाई सस्तो ब्याजमा 5% ब्याजमा 15 लाखसम्म रकम उद्योग स्थापना गर्न सञ्चालन गर्न दिने कुरालाई यस आर्थिक वर्षमा कार्यान्वयन गरिनेछ। किन भन्दा हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसित 15 करोड रुपियाँ लगानी गर्ने सम्झौता गरिसकेका छौँ र पहिलो चरणमा हामी 100 जनालाई त्यो 15 करोड रुपियाँ लगानी गर्ने, त्यसपछि दोस्रो चरण गर्दै त्यसलाई क्रमिक रूपमा लैजाने नेपाल सरकारको मातहत रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कसित हाम्रो सम्झौता भएको हुनाले त्यो सम्झौतालाई यस आर्थिक वर्षमा हामी कार्यान्वयन गरिनेछ र यसलाई तत्काल सुरु गरिनेछ। गाउँपालिकाका युवावर्गलाई सिपमूलक तालिम लिई रोजगारीको सिर्जना गरिनेछ। स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गरी स्थानीय गाउँवासीले रोजगारी पाउने खालको योजना तथा कार्यक्रमलाई प्राथमिकता दिनेछ। पालिकाका विभिन्न स्थानहरूमा होमस्टे सञ्चालन गर्नेलाई प्रोत्साहित गर्ने नीति लिइनेछ। यस्ता होमस्टेहरूलाई स्थानीय कला संस्कृतिको विकास, संरक्षण र सम्बन्धनमा प्रोत्साहन गर्ने, परम्परागत खाद्य परिकारहरूको वर्गीकरण गर्ने, आन्तरिक पर्यटकलाई मर्यादित बनाउँदै रोजगारीको अवसरहरू सिर्जना गरिनेछ। कृषि तथा पशुपालनलाई व्यावसायिक बनाउन व्यावसायिक कृषि तथा पशुपन्छी पालकलाई सहज र सरल रूपमा पुँजी व्यवस्थापनको लागि वित्तीय क्षेत्रलाई समन्वय गरी ब्याजमा अनुदान सहुलियत र पशु बिमामा अनुदान दिने व्यवस्था गरिनेछ। हालसम्म व्यावसायिक रूपमा माछा उत्पादन गरिरहेका कृषकलाई थप उत्पादन वृद्धिको लागि आवश्यक तालिम दिई प्राविधिक सहयोगको साथै पोखरी निर्माण र मर्मतको लागि अनुदानको व्यवस्था गरी माछा पालन व्यवसायलाई अझ बढी आकर्षित गरिनेछ। सामुदायिक वन, सार्वजनिक जग्गा, नदी किनारमा तरुल खेती, फलफुल खेती, बगर खेती, जडीबुटी खेती गर्नेहरूलाई प्रोत्साहित गरिनेछ। निजी वन बनाउन प्रोत्साहित गरिनेछ। नदीले छोडेका सरकारी प्रति जग्गामा वृक्षारोपण गर्ने कुरालाई प्रोत्साहन गरिनेछ। कोरोना भाइरसका कारण रोजगारीबाट विस्थापित भई आएका यस पालिकाका युवाहरूलाई पालिकामै बसी कृषि पेसा अवलम्बनको लागि बढाएका युवा कृषि पेसामा भन्ने मूल नाराका साथ प्रत्येक वार्डमा कम्तीमा एक समूह निर्माण गरी आवश्यक ज्ञान सिप उपलब्ध गराई सहकारी एवं वित्तीय संस्थाबाट सहुलियत ऋण प्राप्तिको लागि सहजीकरण गरी कृषि पेसामा संलग्न हुने त्यस्ता युवा क्लबहरू, युवा समूहहरूलाई पालिकाले विशेष सहयोग, अनुदान, प्राविधिक सेवा पुर्याउने नीति अङ्गीकार गरिनेछ। युवाहरूलाई कृषि पेसामा आकर्षण गर्न वित्तीय संस्थाहरूसँग आवश्यक सहजीकरण गरी 15 लाखसम्मको ऋण प्राप्तिको सहजीकरण गर्ने र त्यस्तो ऋणको बिमा पालिकाले गरिदिने व्यवस्था मिलाइनेछ। पशुपालन व्यवसायलाई व्यावसायिक बनाउन पशु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक बाख्रा पालन समूहलाई उन्नत जातको बोका अनुदान कार्यक्रम मिलाइनेछ। स्थानीय सहकारी मार्फत तरकारी, मासु, अन्डा, दुधको उत्पादन र बिक्रीको अभिलेख राखी सोही आधारमा कृषकलाई प्रोत्साहन कार्यक्रमको व्यवस्था गरी उत्कृष्ट कृषकहरूको छनौट समेत गरिने व्यवस्था गरिनेछ। पालिकाले सञ्चालन गरिआएका विभिन्न सिपमूलक तालिमहरूमा भाग लिएका व्यक्तिहरू कति उक्त सिपबाट स्वरोजगार भए या नभएको तथ्याङ्क सङ्कलन गरिनेछ र त्यस्ता व्यक्तिहरूले चाहेमा थप तालिम दिने र स्वरोजगार बनाउने र त्यस्तो व्यक्तिलाई विशेष सहुलियत दिने व्यवस्था मिलाउनेछ। सभाका सदस्यज्यूहरू, म अब सामाजिक विकास सम्बन्धी नीतिलाई प्रस्तुत गर्न चाहन्छु। यस पालिकाको शिक्षा क्षेत्रको विकासको लागि एक विज्ञ टोलीबाट
समग्र अध्ययन गराई प्रभावकारी दीर्घकालीन शिक्षा नीति बनाइनेछ। यसै आर्थिक वर्षदेखि शिक्षक दरबन्दी मिलानको कार्य सम्पन्न गरी शिक्षक विद्यार्थीको अनुपातलाई मिलाउने काम गरिनेछ। बाल शिक्षक, विद्यालय कर्मचारी, कार्यालय सहयोगीहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध गराइनेछ। एक शिक्षा विकास कोष स्थापना गरी पालिकाका जेहेन्दार गरिब विद्यार्थीहरूलाई उच्च शिक्षासम्म विशेष शिक्षाको लागि छात्रवृत्ति उपलब्ध गराइनेछ। कम्तीमा एक साधन स्रोत संयुक्त रूपमा माध्यमिक विद्यालयलाई आवासीय विद्यालयको रूपमा विकास गरी पालिकाभरिका अभिभावकविहीन र बेसहारा सडक बालबालिकाहरूलाई अध्ययनको सम्पूर्ण व्यवस्था मिलाइनेछ। पालिकाको सबै विद्यालयको भौतिक अवस्थाको नक्साङ्कन गरी पहुँच र भनसुनको आधारमा भन्दा आवश्यकताको आधारमा भौतिक सुधारको योजना सुनिश्चित गरिनेछ र यस्तो व्यवस्था मिलाइनेछ। संस्थागत र सामुदायिक विद्यालयहरूको बीचमा शैक्षिक स्तरमा एकरूपताको लागि अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूको पूर्वाधार निर्माणमा सहयोग र शैक्षिक गुणस्तर कायम गर्न सरकारवालाहरूको बीचमा शैक्षिक अन्तर्क्रिया गरिनेछ। शिक्षाको सहज पहुँच बढाउन विपन्न विद्यार्थी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षाको गुणस्तर वृद्धिको लागि क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गरिनेछ र गुणस्तर शिक्षा प्रदान गर्न विद्यालयलाई उत्कृष्ट तथा गुणस्तर कमजोर भएका विद्यालयहरूलाई प्रोत्साहनको लागि विशेष सहयोग सहितको व्यवस्था गरिनेछ। माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क तथा अनिवार्य गरिनेछ। विद्यालयको नक्साङ्कन गरी राष्ट्रिय मापदण्ड अनुरूपको दूरीभित्र आधारभूत माध्यमिक विद्यालयहरूको व्यवस्थापन गरिनेछ भने मापदण्ड नपुग भएका विद्यालयहरू नजिक र पाएक पर्ने विद्यालयसँग मर्ज गर्ने नीति लिइनेछ। साथै शिक्षाको पहुँचभन्दा बाहिर रहेका बालबालिकाहरूलाई पहुँचभित्र ल्याउने कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूले गरिने पूर्वाधार सहयोग आवश्यकताको आधारमा निरन्तर दिई अपाङ्ग मैत्री, लैङ्गिक मैत्री र भौतिक निर्माणलाई प्राथमिकता दिइनेछ। सामुदायिक विद्यालयको शैक्षिक सुधारको लागि आवश्यकता महसुस गर्ने गरी विद्यालयलाई निःशुल्क वितरण गरिने थप पाठ्यपुस्तकहरूमा विद्यालयले लागू गरिने पाठ्यपुस्तकको नपुग रकम पालिकाबाट निशर्त उपलब्ध गराइनेछ। शिक्षा सम्बन्धी रकम विनियोजन गर्दा निशर्त दिने रकम विद्यार्थी सङ्ख्या, शिक्षक दरबन्दी आदिको मापदण्डको आधारमा वितरण गरिनेछ। सबै विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप सञ्चालनको लागि एकजना शिक्षकलाई विशेष जिम्मेवारी दिने व्यवस्था मिलाइनेछ भने शिक्षालाई प्राविधिक प्रविधिसँग जोड्नको लागि सबै विद्यालयमा कम्प्युटर शिक्षा सञ्चालनको लागि क्रमशः कम्प्युटर शिक्षकको व्यवस्था गरिनेछ। कम्तीमा एकवटा गाउँपालिका स्तरबाट, एकवटा प्रदेश स्तरबाट नमुना विद्यालय बनाउन पहल गरिनेछ। मावि विद्यालयमा विज्ञान प्रयोगशाला निर्माणको व्यवस्था मिलाइनेछ। साथै प्रत्येक विद्यालयलाई हाजिरी सफ्टवेयरको जडानको व्यवस्था गरिनेछ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ सबै विद्यालयको कक्षा 3 सम्म नेपाली भाषामा पठन स्तर वृद्धिको लागि गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। बडेयाताल गाउँपालिका अन्तर्गत रहेको एकमात्र उच्च शिक्षा प्रदान गर्ने बहुमुखी क्याम्पसको समग्र विकासको लागि अन्य निकायसँगको सहकार्यमा ठोस योजना बनाई कार्यान्वयनमा ल्याइनेछ र डिग्रीसम्मको पढाइको व्यवस्थाको लागि आवश्यक सहयोग र समन्वय गरिनेछ। आवश्यकता र औचित्यको आधारमा विद्यालयको कक्षा थप तथा विद्यालय गाभ्ने नीति अवलम्बन गरिनेछ। विद्यालयमा शिक्षकको उपस्थितिलाई नियमन गर्न हाजिरी जडान गर्ने व्यवस्था मिलाइनेछ भने जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गरी प्रत्येक वर्ष एससीमा उत्कृष्ट नतिजा ल्याउने संस्थागत सामुदायिक विद्यालयहरूलाई गाउँपालिका अध्यक्ष विद्याशीलद्वारा सम्मान गर्ने नीति लिइनेछ।
विद्यालयको अनुगमन र समन्वय र सहजीकरण कार्य थालिनेछ। गाउँपालिकाभित्रका विद्यालयहरूबाट उत्कृष्ट अङ्क ल्याउने छात्र र छात्रा विद्यार्थीहरूलाई 11-12 कक्षासम्म निःशुल्क अध्ययनको व्यवस्था मिलाइनेछ। कोरोना भाइरस लगायतका सङ्क्रमणबाट समुदायलाई सुरक्षित राख्नको लागि स्वास्थ्य चौकीहरू, प्राथमिक स्वास्थ्य केन्द्र, आयुर्वेद स्वास्थ्य केन्द्र स्रोत साधन सम्पन्न बनाउँदै निःशुल्क आधारभूत स्वास्थ्य सेवा विस्तार गर्दै लगिनेछ र समुदायको व्यक्तिहरूको स्वास्थ्यलाई ध्यान दिँदै स्वास्थ्य बिमालाई प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। स्वास्थ्य केन्द्रमा कार्यरत कर्मचारीहरूलाई समयानुकूल सेवा सुविधा प्रदान गरिनेछ। प्रत्येक विद्यालयमा स्वास्थ्य कर्मीहरूबाट स्वास्थ्य परीक्षण, स्वास्थ्य शिक्षाको कक्षा सञ्चालन गरिनेछ। साथै थारू जातिमा मात्रै देखिने गरेको सिकल सेल रोग लागेका व्यक्तिहरूलाई पहिचान गरी आवश्यक स्वास्थ्य शिविर सञ्चालन गरिने र सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा क्रियाशील सबै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचय पत्र उपलब्ध गराइनेछ र महिला स्वयंसेविकाहरूलाई प्रशासन स्वरूप मासिक सञ्चार तथा यातायात सहयोग कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। हाल सञ्चालित गाउँघर क्लिनिक खोप केन्द्रलाई व्यवस्थित गरी बाल एवं मातृ मृत्यु दर घटाउन पूर्ण खोपलाई निरन्तरता दिन खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। आवश्यकता अनुसार खोप केन्द्र प्रस्तुतिगृह विस्तार गरिनेछ। निजी स्वास्थ्य संस्थाहरूको प्रभावकारी अनुगमन र निगमन गरिनेछ। अवैध रूपमा सञ्चालित स्वास्थ्य संस्थाहरूलाई बन्द गराइनेछ। प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गर्दै गरी आधुनिक अस्पतालको रूपमा क्रमशः विकास गरिँदै लगिनेछ र सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक उपकरण सहितको स्वास्थ्य प्रयोगशाला सञ्चालनमा ल्याइनेछ भने साबिका सबै स्वास्थ्य संस्थाहरूमा क्रमशः एक एम्बुलेन्स व्यवस्थाको लागि पहल गरिनेछ। सबै गाउँवासीहरूको लागि स्वास्थ्य रहने वातावरण सिर्जना गर्न स्वास्थ्य संस्था मार्फत सम्पूर्ण पालिकाका वासीहरूलाई सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ र 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरू, अशक्त अपाङ्ग भएका व्यक्तिहरूलाई घर दैलोमा सेवा पुर्याउन स्वास्थ्य कर्मीहरूबाट महिनाको 2 पटकसम्म घरमै पुगी स्वास्थ्य चेक जाँचको व्यवस्था मिलाइनेछ। स्वच्छ खानेपानीमा ओडावासीहरूको पहुँच वृद्धिको लागि हाल सञ्चालनमा रहेका ओभरहेड टङ्कीहरूको शीघ्र निर्माणमा जोड दिँदै अन्य आवश्यक स्थानमा थप टङ्की निर्माणको आयोजना सञ्चालनको लागि पहल गरिनेछ भने तत्कालका लागि अति आवश्यक स्थानहरूमा ह्यान्ड पम्प जडान गरी स्वच्छ खानेपानीको पहुँच वृद्धि गर्नको लागि पानी परीक्षणको व्यवस्था समेत गरिनेछ। महिला नेतृत्व विकास र सशक्तिकरणको लागि क्षमता विकास कार्यक्रम र एकल महिलाहरूको हित प्रवर्धन गर्न सिप विकास र आय आयोजन गर्ने कार्यक्रम सञ्चालन गर्न प्राथमिकता दिइनेछ। महिलाहरू मिलेर गर्ने व्यवसायलाई आवश्यक सहयोग गरिनेछ। महिला बालबालिका तथा अन्य लक्षित वर्गलाई प्रत्यक्ष फाइदा पुग्ने खालका आयोजनाहरूलाई प्राथमिकता राखी कार्यान्वयन गरिनेछ। सामाजिक कुरीतिको रूपमा रहेको बाल विवाह, बहुविवाह, रूढिवाद, अन्धविश्वास, भ्रमहरू हटाउन सामाजिक परिचालनको लागि कार्यक्रम मार्फत सचेतीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक परिचालन समावेशी र मूल प्रभावीकरणमा जोड दिइनेछ। विकास आयोजनाहरूको सञ्चालनमा महिलालाई अनिवार्य सहभागी गराउने नीति लिइनेछ। गाउँपालिकाभित्र स्थानीय स्तरमा समेत समन्वय गरी आवश्यक र उपयुक्त ठाउँहरूमा व्यवस्थापन गरी अपाङ्ग मैत्री तथा लैङ्गिक मैत्री सार्वजनिक शौचालय निर्माण गराई सञ्चालनमा ल्याइनेछ। पूर्वाधार निर्माण विकास गर्दा महिला मन्त्री, बाल मैत्री तथा अपाङ्ग मैत्री पूर्वाधार निर्माण गर्ने नीति लिइनेछ। बाल श्रमलाई निषेध गरिनेछ। गाउँपालिकालाई बाल मैत्री र बाल श्रम रहित गाउँपालिकाको घोषणाको अवस्थामा पुर्याउन कार्यविधिले तोके बमोजिमको कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सबै विद्यालय स्तर, समुदाय स्तर, वडा स्तरका बाल क्लबहरू र बाल सञ्जाल गठन पुनर्गठनलाई नियमित गरी क्षमता विकासको कार्यक्रमहरू सञ्चालन गरिनेछ। नवजात शिशु बालबालिकाका गर्भवती तथा सुत्केरी महिलाहरूको स्वास्थ्य हितको लागि पोषण सम्बन्धी कार्यक्रम प्रभावकारी ढङ्गबाट सञ्चालन गरिनेछ। गाउँपालिकाको पहिचान दिने, रोजगारी र स्वरोजगारीता सिर्जना गर्ने
स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गर्ने योजना र कार्यक्रमलाई प्राथमिकता दिइनेछ। स्थानीय सहकारीहरूसँगको सहकार्यमा गरिबी न्यूनीकरण र समावेशी विकास गरी सामाजिक विभेद कम गर्दै लगिनेछ। गरिबी तथा विपन्न वर्गहरूको पहिचान गरी गरिबी न्यूनीकरण रणनीति तयार गर्दै कार्यान्वयनमा ल्याइनेछ। परिचय पत्र वितरण गरी गरिबी न्यूनीकरणको लागि विभिन्न खालका आय आर्जनमा सहयोग पुग्ने सिपमूलक तालिम सञ्चालन गरिनेछ र स्वरोजगार महिला उद्यमीहरूलाई विशेष प्रोत्साहन तथा सहयोग गरिनेछ। औद्योगिक आर्थिक सामाजिक विकासको लागि दक्ष जनशक्ति तयार गर्न विभिन्न सिपमूलक तालिम सञ्चालनमा ल्याउन व्यावसायिक तालिम केन्द्रहरूसँगको सहकार्यलाई प्राथमिकता दिइनेछ। अपाङ्गता मैत्री र बाल मैत्री र लैङ्गिक समानताका प्रत्येकको गाउँपालिका बनाउनको लागि कार्ययोजना निर्माण गरी कार्यक्रम कार्यान्वयन गरिनेछ। बडेयाताल गाउँपालिकालाई हरेक किसिमको विभेद मुक्त समाज निर्माण गर्ने नीति लिइनेछ। यसको लागि सकारात्मक विभेदको नीति समेत अवलम्बन गरिनेछ। युवा वर्गको क्षमता विकासको लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू व्यावसायिक तालिम तथा अभिमुख कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्र र समाजको लागि अमूल्य योगदान दिने व्यक्तित्वहरूको सम्मानमा स्थापना गरिएका विभिन्न खेलकुद कार्यक्रम तथा अन्य क्रियाकलाप सञ्चालनमा सहयोग गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र सुविधा सम्पन्न सभागृह खेलकुद मैदान निर्माण गरिनेछ। गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठन गरी खेलकुदलाई विकास गरिनेछ। युवा वर्गलाई खेलकुदको माध्यमबाट स्वास्थ्य जीवनशैली सृजनात्मक क्षमताको विकास गरी युवाहरूलाई खेलमा प्रोत्साहित गरिनेछ। समाजको प्रतिष्ठा अभिवृद्धि गर्न प्रेरित गरिनेछ। दुर्व्यसनमा फँसेका युवाहरूलाई लक्षित गरी लागु पदार्थ दुर्व्यसन HIV एड्स जस्ता रोगहरूको नियन्त्रणको लागि समुदाय तहमा सचेतीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। समाज निर्माणको लागि सकारात्मक सोच सम्बन्धी तालिमबाट स्वरोजगार तथा आत्मनिर्भरतर्फ अग्रसर गराइनेछ। गाउँपालिका र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा सञ्चालन हुने कार्यक्रम सम्पन्न प्रतिवेदन गाउँपालिकामा पेश गर्न अनिवार्य गरिनेछ। गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्यलाई प्राथमिकता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी सङ्घ संस्थाहरूका कार्यक्रमहरू गाउँपालिकाको विकास योजनामा अनिवार्य समावेश गराउन पहल गरिनेछ। गाउँपालिकामा क्रियाशील व्यावसायिक सङ्घ संस्थाहरूसँग सम्पर्क गरी पालिकाका विकासका लागि सहकार्य गर्ने नीति निरन्तरता दिइनेछ। धार्मिक एवं ऐतिहासिक पुरातात्विक सांस्कृतिक महत्त्वका क्षेत्र सम्पदा संरक्षण र प्रबन्धन कार्यमा समुदायको अपनत्व कायम गर्दै स्थानीय वर्गहरूको सहयोग समन्वय र जीविकोपार्जनको आधार निर्माण गरी कार्यक्रम सञ्चालन गरिनेछ। साथै मठ मन्दिर गुम्बा चर्च मस्जिद समेतको संरक्षणमा समुदायलाई प्रेरित गरिनेछ। स्थानीय समुदाय विशेषका सांस्कृतिक संरक्षण विकास प्रबन्धन र प्रोत्साहन गर्ने नीति लिइनेछ। सांस्कृतिक संरक्षण पर्यटन प्रबन्धनको लागि फरक पहिचान र विशेषायुक्त सांस्कृतिक होमस्टेको स्थापना सञ्चालन र प्रबन्धनमा प्रोत्साहन गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका अल्पसङ्ख्यक थारू मधेसी मुस्लिम पिछडा वर्ग जातिका भाषा संस्कृतिहरूको जोगाडा गर्दै सामाजिक मूल प्रयोगीकरण सशक्तिकरण र उत्थानको लागि समिति गठन गरी कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा स्वास्थ्य भाषा संस्कृति कला साहित्य आदिको विकासमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्ने नीति लिइनेछ। खाद्य संरक्षण अधिकार र उपभोक्ता अधिकार गुणस्तर सम्बन्धी जनचेतना अभिवृद्धि गराउने र कालो बजारी नियन्त्रण नियमित बजार अनुगमन गर्ने र आवश्यक मापदण्ड बनाई त्यस्तो कार्यलाई दण्डित गर्ने नीति लिइनेछ। जनतालाई खाद्य सुरक्षामा पहुँच पुर्याउन नीतिगत र योजनागत कार्य अगाडि बढाइनेछ। नागरिकहरूको स्वास्थ्य परीक्षण शिविर सहायता सामग्री वितरण कार्यक्रमलाई क्षेत्रगत रूपमा सञ्चालन गरिनेछ। गाउँपालिका अन्तर्गत रहेको न्यायिक समितिको क्षमता वृद्धि गरी सर्वसाधारणलाई न्यायमा पहुँच बढाई न्याय प्राप्तिमा अनुमति प्रदान गर्नको लागि वडा स्तरमा रहेका मेलमिलापकर्ताहरूको क्षमता विकास गरी
विवादको पहिलो सुनाइ वडा स्तरमै गर्ने व्यवस्था मिलाइनेछ। पालिकाको न्यायिक समितिको अझ बढी सशक्त बनाउने कार्यक्रम सञ्चालन गरिनेछ। परम्परागत रूपमा थारू समुदायमा सञ्चालन रहँदै आएको बडघर प्रथालाई समयअनुसार परिमार्जित गरी थप प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्दै लगिनेछ। मदिरा बिक्री तथा सेवनलाई मर्यादित र अनुशासित गरिनेछ। लागु औषध ओसार पसार बेचबिखन तथा सेवनलाई पूर्ण रूपमा नियन्त्रणमुखी कार्यक्रमहरू सञ्चालन गरी नियन्त्रित गरिनेछ। भूमिहीन किसान मुक्त कमैया तथा अव्यवस्थित बसोबास गर्नेहरूलाई व्यवस्थित गर्न आवश्यक पहल गरिनेछ। पालिकाको भूमि व्यवस्थाको लागि जग्गा व्यवस्थापन शाखाबाट व्यवस्था गरी भूमिको लगत तथ्याङ्क नाप नक्सा जस्ता भूमि सम्बन्धी सबै कार्यहरूको थालनी गरी समयमै भूमि सम्बन्धी समस्या समाधानको कार्य सम्पन्न गरिनेछ। सभाका सदस्यज्यूहरू, अब म पूर्वाधार विकास सम्बन्धी नीतिहरूलाई अगाडि बढाउन चाहन्छु। बडेताल गाउँपालिकालाई आर्थिक केन्द्रको रूपमा विकास गर्न औद्योगिक ग्राम स्थापना गर्न प्रक्रियाको सुरु भइसकेको छ। प्रस्तावित गुरुयोजना अनुरूप औद्योगिक ग्राम स्थापना र सञ्चालनको कार्य अघि बढाइनेछ। सम्पूर्ण वडा कार्यालयहरूलाई वडा सेवा केन्द्रको रूपमा विकास गर्न तथा समिति कार्यालय मार्फत गरिने कार्यहरूलाई प्रभावकारी रूपमा सम्पादन गर्नको लागि आवश्यक पूर्वाधारहरूको डिपिआर सहित तयार गरी निर्माण कार्य अघि बढाइनेछ। गाउँपालिका कार्यालयको आफ्नो कार्यालय भवन अभावको महसुस गरिरहेको बेलामा विविध समस्या समाधान गर्न अत्याधुनिक गाउँपालिका भवनको टेन्डर प्रक्रिया सम्पन्न भएर सम्झौता भइसकेको हुनाले आगामी आर्थिक वर्षमा भवन निर्माण सम्पन्न गरिनेछ र वडा कार्यालयको निर्माण सम्पन्न गर्न बाँकी सबै वडा कार्यालयको भवन बाँकी सम्पन्न गरिनेछ। ग्याङ नदीमा पक्की पुल नभएको कारण वडा नम्बर 9 को यातायात समस्या परेको हुँदा प्रदेश तथा केन्द्रमा पुल निर्माणको लागि पहल गरिनेछ। साबिकमा सञ्चालन रहेका ठुल्ठुला र अधुरा तथा क्रमागत आयोजनालाई प्राथमिकता दिई सम्पन्न गरिँदै लगिनेछ। पूर्वाधार विकासको लागि जनपरिचालन र जनसहभागितामा आधारित कार्यक्रमलाई प्राथमिकता साथ सञ्चालन गरिनेछ। ठुला आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी सामाजिक आर्थिक वातावरणीय दृष्टिकोणले आवश्यक सम्भाव्य आयोजनाहरूको कार्यान्वयनमा जोड दिनेछ। पूर्वाधार निर्माण गर्दा महिला मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री तथा वातावरण मैत्री हुने गरी लिइनेछ। स्थानीय स्रोत साधनहरूको अधिकतम परिचालन हुने र रोजगारी सिर्जना गर्ने योजनालाई विशेष प्राथमिकता दिई सञ्चालन गरिनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनालाई व्यवस्थित र प्रभावकारी बनाउन सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। उपभोक्ता समिति मार्फत भौतिक पूर्वाधार तथा सञ्चालनको गुणस्तर कायम गर्ने कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समिति, अनुगमन समितिहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी थप प्रभावकारी बनाइनेछ। साथै ठेक्का प्रथाबाट गरिने निर्माण कार्यलाई व्यवस्थित र पारदर्शी ढङ्गबाट व्यवस्थित गरिनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजना निर्माण सम्पन्न भई फरक भए पनि दीर्घकालसम्म आयोजनाको सञ्चालन व्यवस्थापन मर्मत सम्हारमा स्वयं उपभोक्ताहरू नै जिम्मेवार बनाउने नीति लिइनेछ। बडेताल गाउँपालिकाभित्रका बजार क्षेत्रमा सार्वजनिक शौचालय ढल निकासका साथै सौर्य बत्ती जडान गर्न समुदायसँग सहकार्य गरी जडान तथा सञ्चालन जनसहभागितालाई प्रोत्साहित गर्ने नीति लिइनेछ। साथै वैकल्पिक ऊर्जा प्रवर्धन गर्ने कार्यलाई पनि प्रोत्साहन गर्दै लगिनेछ। गाउँपालिका अन्तर्गत रहेको नदीनालाहरूले वर्षेनी गर्ने ठुलो जनधनको क्षति कम गर्न आवश्यक स्थानमा तटबन्धको साथै पुल कल्भर्ट निर्माणमा विशेष जोड दिइनेछ। नदीनालाहरूको किनारमा रहेका जमिनहरूमा वृक्षारोपणमा प्रोत्साहन गरी अनुदानको व्यवस्था गरिनेछ। बडेताल गाउँपालिकाभित्र रहेका सम्पूर्ण बाटोहरूको वर्गीकरण गरी मुख्य सडक र रिङ रोडको डिपिआर तयार गरी सडक गुरुयोजना अनुसार नै सडक विस्तारको कार्य गरिनेछ। जनता आवास कार्यक्रमलाई क्रमशः सबै वडाहरूमा पुर्याउने लक्ष्य लिइनेछ भने मुख्य सडक बाहेकका सडकहरूमा समेत समुदायको साझेदारीमा
80-20% कालोपत्रे बाटो निर्माणको कार्यलाई पनि अगाडि बढाइनेछ। कृषि वस्तु उत्पादन अभिवृद्धि गर्न कृषिजन्य वस्तुहरूको व्यावसायिक उत्पादन क्षेत्रमा उपयुक्त र दिगो सिँचाइ सुविधा लगायतका पूर्वाधारको पहुँच बढाइनेछ। सिँचाइ पूर्वाधारको ठुला तथा मझौला योजना निर्माण गर्न केन्द्र र प्रदेश सरकारसँग पहल गरिनेछ। साथै साना र अत्यावश्यक योजनाहरूको निर्माणमा प्राथमिकता दिइनेछ। भवन निर्माण मापदण्ड र भवन निर्माण आचार संहिताको निर्माण गरी व्यवस्थित ढङ्गले कार्यान्वयन गर्दै लगिनेछ। कुनै पनि सरकारी भौतिक निर्माण कार्य गर्दा व्यक्तिको जग्गामा गरिने छैन। सरकारी ऐलानी सामुदायिक वन क्षेत्रमा निर्माण कार्य गर्दा सम्बन्धित निकायको पूर्व अनुमति लिई गरिनेछ। सामुदायिक वनहरूमा आम्दानी हुने बिरुवाहरू जस्तै हलेदो, अमृसो, बेत, तरुल र अन्य जडीबुटीका बिरुवाहरू वृक्षारोपणको लागि नर्सरीको व्यवस्थापन गरी आयोजनमा टेवा पुर्याइनेछ। साथै सामुदायिक वनमा सेवा लिन नसकेका समुदायहरूलाई सामुदायिक वनमा समावेश गर्ने नीति लिइनेछ। स्थानीय विपद व्यवस्थापन समिति मार्फत विपद पूर्व तयारी तथा प्रतिकार योजना र जोखिम न्यूनीकरण तयारीको योजना निर्माण गरिनेछ। गाउँपालिका प्रकोप व्यवस्थापन कोष वृद्धि गर्दै लगिनेछ। विपदको अवस्थामा खोज तथा उद्धारको लागि विपद व्यवस्थापनमा काम गर्ने विभिन्न सरकारी एवं गैर सरकारी निकायहरूसँगको समन्वय गरी दक्ष एवं तालिम प्राप्त स्वयंसेवकहरूको विकास गरी राहत उद्धार र सामग्रीहरूको भण्डारण र पूर्व तयारीको व्यवस्थापन मिलाइनेछ। प्राकृतिक प्रकोपबाट बच्नको लागि खुल्ला क्षेत्रको पहिचान गरी त्यस्तो क्षेत्रमा खुल्ला क्षेत्र कायम गरिनेछ। पालिकामा एउटा हेलिप्याडको निर्माण गरिनेछ। आवश्यकता अनुसारको सेल्टर हाउसको पनि निर्माण गरिनेछ। प्राकृतिक प्रकोपको रूपमा आउने विपद व्यवस्थापनको लागि दमकलको व्यवस्था गरिनेछ। सडक, नाली, सार्वजनिक र खुल्ला स्थानहरूमा फोहोर फाल्नेहरूलाई कारबाही गरिनेछ। सोको सुशासन तथा संस्थागत विकासको लागि वडा तहमा अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। सबै वडा समितिहरूलाई उल्लेखित कार्यमा सहयोग पुग्ने गरी भौगोलिक अवस्थाका आधारमा टोल विकास समिति गठन गरी परिचालनको व्यवस्था मिलाइनेछ। बडियाताल गाउँपालिकाको वित्तीय कारोबारलाई कम्प्युटरीकृत गरी थप व्यवस्थित गरिनेछ। वडा स्तरबाट सङ्कलन हुने राजस्वलाई थप व्यवस्थित बनाइनेछ। गाउँपालिकाको करको दायरा फराकिलो बनाउँदै सङ्गम र गाउँपालिकाको राजस्व अभिवृद्धिमा योगदान पुर्याउन निजी क्षेत्रलाई पनि परिचालन गर्ने नीति लिइनेछ। गाउँपालिकालाई आवश्यक पर्ने अफिस उपकरण, स्टेसनरी तथा मेसिनरी सामानहरू खरिद गर्दा गुणस्तर चिन्ह प्राप्त र ग्यारेन्टी भएका सामानहरूलाई प्राथमिकता दिइनेछ। साथै स्वदेशी र स्थानीय उत्पादनलाई प्राथमिकता दिइनेछ। कार्यालयमा भएका साधन, मेसिन, उपकरणहरूको बेलैमा नियमित मर्मत सम्हार गर्ने र अधिकतम परिचालन गर्ने र स्रोत अभिवृद्धि समेत प्रयोग गर्ने नीति लिइनेछ। कार्यालयमा रहेका विभिन्न सवारी साधन, मेसिनरी उपकरण, फर्निचरहरू लगायतका जिन्सी सामानहरू चालु अवस्थामा राखिनेछ। सम्पूर्ण जिन्सी सामानको अभिलेख अनलाइन पद्धतिमा आम्दानी खर्च जनाइनेछ। गाउँपालिका र वडा कार्यालयबाट समेत आयोजना हुने सभा बैठकलाई आन्तरिक खर्च नियन्त्रण कार्यविधि तयार गरी सोही अनुसार मितव्ययी र छरितो बनाइनेछ। कार्यालयको तर्फबाट गरिने सबै खालका भ्रमणमा कार्यक्रमलाई मितव्ययी र प्रभावकारी बनाउन औचित्यको आधारमा भ्रमण आदेश दिने र भ्रमणपछि अनिवार्य रूपमा भ्रमण प्रतिवेदन पेश गर्न लगाइने व्यवस्था मिलाइनेछ। गाउँपालिकाबाट कार्यान्वयन हुने योजना कार्यक्रमहरूमा वित्तीय जोखिम न्यूनीकरणको लागि निर्माण तथा खरिद प्रक्रियालाई बढी प्रतिस्पर्धात्मक बनाउन कर्मचारीहरूलाई तालिमको व्यवस्था गरी विद्युतीय बोल कबल इबिडिङ प्रणाली अवलम्बन गरिनेछ। सुशासन, पारदर्शिता र जवाबदेहितामा अभिवृद्धि गराउन गाउँपालिकाले लिएको समग्र नीति र सञ्चालित कार्यक्रम आयोजनाले पारेको सामाजिक प्रभावको लेखाजोखा गर्ने गरी सामाजिक परीक्षण र सबै आयोजना कार्यक्रमहरूको सार्वजनिक परीक्षण र वडा क्षेत्रगत रूपमा चौमासिक सार्वजनिक सुनाइको कार्यक्रम सम्पन्न गरिन्छ। यस्ता कार्यक्रम सकेसम्म
दोस्रो पक्षबाट गराइनेछ। आन्तरिक लेखा परीक्षण पद्धतिलाई प्रभावकारी बनाइनेछ। बेरोजी हुन नदिने र फर्च्यौटलाई व्यवस्थित गरिनेछ। कार्यालयका सवारी साधन र अफिस उपकरणको मितव्ययी ढङ्गबाट सञ्चालन गरिन्छ। गाउँपालिकाभित्र रहेका सवारी साधनहरूको परिचालन मितव्ययी र व्यवस्थित बनाउन सवारी साधन परिचालनमा पदाधिकारी र कर्मचारीहरूलाई उपलब्ध गराइने सवारी साधन र इन्धन सुविधालाई व्यवस्थित बनाइनेछ। गाउँपालिकाको आधिकारिक वेबसाइटको नियमित अपडेट गरी नागरिकलाई प्रवाह गर्ने सेवालाई सूचना प्रविधिमा आधारित बनाउन अभिप्रेरित गरिनेछ। व्यक्तिगत घटना दर्ता कार्यलाई हरेक वडामा अनलाइन मार्फत गर्ने नीति लिइनेछ र अबका दिनहरूमा सेवा प्रवाहलाई क्रमशः अनलाइन मार्फत सेवा प्रवाहको लागि अध्ययन कार्यलाई अगाडि बढाइनेछ। गाउँपालिकालाई भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अङ्गीकार गरिनेछ। पारदर्शिता र सुशासनको लागि गाउँपालिकासँग सम्बन्धित सूचनाहरूलाई विद्युतीय तथा छापा सञ्चार माध्यमबाट सार्वजनिकरण गर्ने कार्यक्रमलाई प्रभावकारी बनाउन निरन्तर दिने सूचना पार्टीको व्यवस्था मिलाइने छ। गाउँपालिकाको कार्यप्रणालीलाई सुरक्षित र पारदर्शी र थप व्यवस्थित बनाउन वडा कार्यालयलाई समेत क्रमशः सीसीटीभी जडान गरिनेछ। सूचनामा पहुँच र जवाबदेहिता र पारदर्शीमा अभिवृद्धि गर्न गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारीहरूलाई तालिमको अभिमुखीकरण सञ्चालन गरिनेछ। गाउँपालिकाको सूचना प्रणालीलाई थप व्यवस्थित र सूचना शाखा स्थापना गरी व्यवस्थित सूचना प्रवाह मैत्री बनाइनेछ। विद्युतीय हाजिरीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सुशासन, पारदर्शी र जवाबदेहिता प्रबन्धनमा थप प्रभावकारिता ल्याइनेछ। गाउँपालिकाको संस्थागत विकास तथा सुशासन, जवाबदेहिता तथा पारदर्शिता कायम गर्न आवश्यकता अनुसार गाउँपालिकाको विनियमहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग बढाउँदै क्रमशः पेपरलेस कार्यालयको रूपमा विकास गर्दै लगिनेछ। गाउँपालिकाबाट जनप्रतिनिधि र कर्मचारीलाई गरिने पत्रचारलाई निरुत्साहित गरी एसएमएस प्रणालीलाई अझ बढी प्रभावकारी बनाइनेछ। सेवाग्राही नागरिकहरूको गुनासो व्यवस्थापन गर्न हरेक वडाहरूमा एकजना गुनासो सुन्ने प्रतिनिधिको व्यवस्था मिलाइनेछ। साथै गाउँपालिकामा समेत गुनासो व्यवस्थापनलाई थप व्यवस्थित गरिनेछ। वडा सरकारको अवधारणा अनुसार गाउँवासीका अधिकतम सेवा वडा कार्यालयबाटै उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। सेवाग्राहीहरूलाई गुणस्तरीय र सहज सेवा प्रदान गर्नको लागि सेवाग्राही मैत्री वडा कार्यालयको घोषणा गर्ने नीति ल्याइनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूको आचार संहिताको कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ। स्थानीय तहबाट प्रदान गर्ने सेवाको गुणस्तरमा सुधार गर्दै प्रक्रिया सरलीकृत गर्ने र सेवामा सर्वसाधारण जनताको पहुँच अभिवृद्धि गर्ने नीति लिइनेछ। सेवालाई प्रवृत्ति मैत्री बनाइनेछ। जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास गरी सेवा प्रवाहलाई गुणस्तरीय र जनमैत्री बनाइनेछ। सार्वजनिक सेवाको गुणस्तर, कार्यशैली, व्यवहारको लेखाजोखा गर्न सार्वजनिक सुनाइ र सार्वजनिक परीक्षण जस्ता विधि तथा औजारहरूको प्रयोग गर्ने नीति लिइनेछ। सर्वसाधारण जनताको पहुँचमा वडा कार्यालयको सेवालाई प्रभावकारी बनाउँदै वडा कार्यालयलाई नै प्रविधि मैत्री बनाउने, वडा कार्यालयको पूर्वाधार विकास गर्ने नीति लिइनेछ। परिवर्तित सन्दर्भमा संविधान र कानुनद्वारा प्राप्त अधिकारको प्रयोग, कर्तव्य पालनको लागि आवश्यक मानव स्रोतको वैज्ञानिक तथ्य फरक विश्लेषण गरी सङ्गठन अध्ययन गरी सङ्गठन संरचना र जनशक्ति व्यवस्थापन गर्ने नीति लिइनेछ। कर्मचारीलाई कार्य सम्पादनको आधारमा दण्ड, पुरस्कार, प्रोत्साहन गर्ने नीति लिइनेछ। आफ्ना काम कारबाही र निर्णयहरूको नियमित प्रकाशन गरी सुसूचित गर्ने नीति लिइनेछ। आवश्यक स्थानहरूमा मदन आश्रित प्रतिष्ठान सहित पार्कहरूको निर्माण गरिनेछ। द्वन्द्व पीडित, घाइते, शहीद, बेपत्ता तथा यातना पीडित परिवारका सदस्यहरूलाई आयमूलक तथा सिपमूलक तालिमको व्यवस्था गरिनेछ। अन्त्यमा प्रस्तुत गरिएका नीति तथा कार्यक्रमहरूको सफल कार्यान्वयनबाट मात्रै
वास्तविक रूपमा बडायाताल गाउँपालिकावासीहरूको समग्र विकास र पहुँच पुग्ने हुँदा सम्बद्ध सबै पक्षमा रहेका सम्पूर्ण आम जनसमुदाय, राजनीतिक दल र सम्पूर्ण बडायाताल गाउँवासीहरूलाई यो कार्यक्रमबाट, यो नीति तथा कार्यक्रमबाट यसको विकास समृद्धिमा सहयोग पुर्याउने अपेक्षा राख्दछु। धन्यवाद।